नमस्कार यो समाचारमा स्वागत छ म दिपेश घिमिरे म अपेक्षा तिमिलसेना सुरु गरौ अहिले सम्मका प्रमुख समाचारबाट विवाद समाधानका लागि गम्भीर नबनेको भन्दै नेकपाका नेता अध्यक्ष द्वयप्रति रुष्ट काठमाडौँमा दहाल नेपाल पक्षको छुट्टै युवा भेला पटक पटक विवादमा पर्दा पनि राष्ट्रपति भण्डारीलाई नेकपाको विवाद मिलाउने रहर व्यवस्थाप्रति नै वितृष्णा बढ्ने खतरा रहेको विश्लेषण कोरोनाले आज नेपालमा 16 जनाको मृत्यु 1272 संक्रमित थपिए करिब 1600 संक्रमण मुक्त नेपाल भारत सीमा समस्या समाधानतर्फ अघि बढेको परराष्ट्र मन्त्री ग्यावालीको दावी सचिव स्तरीय बैठकको तयारी भइरहेको जानकारी र संयुक्त राष्ट्रसङ्घले गाजालाई हानिकारक लागु औषधको सूचीबाट हटायो 53 मध्ये 27 मुलुकले दिए पक्षमा मत अब समाचार विस्तारमा दुई अध्यक्षबीच आरोप प्रत्यारोप बढ्दै गएपछि नेकपाको विवाद झन्झन पेचिलो बनेको छ शक्ति सङ्घर्ष आरोप प्रत्यारोप हुँदै पार्टीको मुद्दा नै बनेपछि अहिले अध्यक्षद्वय एकले अर्कालाई सिद्ध्याउने तहमा पुगेका छन् पटक पटक स्थगित हुँदा नेताहरूमा असन्तुष्टि बढेको छ एक रिपोर्ट सचिवालय र स्थायी समिति बैठक पर धकेलेर नेकपा नेतृत्व यति बेला विवाद समाधानको गृह कार्यमा जुटेको छ अध्यक्ष द्वयको पत्र युद्धबाट झङ्गिएको विवाद समाधानका लागि सचिवालयमा नभए स्थायी समितिमा छलफल गर्ने तयारी चलिरहँदा बैठक पर धकेलिएपछि स्थायी समिति सदस्य समेत रुष्ट बनेका छन् प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली बैठकमा उपस्थित भएर तथ्यको बाटोमा अग्रसर हुनुपर्नेमा बैठक नै सार्न अनुचित भएको उनीहरूको धारणा छ कमिटीमा प्रवेश गरेर कमिटीले गरेको निर्णय बाहेक अन्तबाट निकासको सम्भावना छैन त्यस कारणले कमिटीप्रति भर पर्नु कमिटीलाई विश्वास गर्नु साथीहरूका कुरा सुन्नु साथीहरूका कुराहरूबाट तर्क वितर्क गर्दै निकास निकाल्नु आजको हाम्रो पार्टीको चाहिँ घोषित र लिखित चाहिँ दुवै प्रकारको मान्यता हो त्यस कारणले कमिटीको बैठक र कमिटीका साथीहरूभन्दा बाहिरबाट निकास खोज्ने सम्भावना छैन कमिटीका साथीहरूबाट नै कमिटीबाट नै निकास निकाल्नुपर्छ त्यसो भएर प्रधानमन्त्रीज्यू बैठकमा आउनुहुन्छ छलफल हुन्छ र निकास निस्किन्छ प्रधानमन्त्रीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशपछि चर्किएको नेकपा विवाद भदौ 26 गतेको स्थायी समिति बैठकले साम्य बनाएको थियो विवाद समाधान गर्न अध्यक्ष द्वयबाट निर्देशन र हस्ताक्षर भएको अन्तर्पार्टी निर्देशिका अपानी 5 जारी पनि भयो अहिलेको मतभेद स्थायी समिति बैठकमा भएका तिनै निर्णय कार्यान्वयन नभएपछि पुनः झाङ्गिएको हो त्यसमा उल्लेखित र थपिएका विषयलाई सचिवालय वा स्थायी समिति बैठक मार्फत निष्कर्षमा पुर्याउनु पर्ने पक्षमा स्थायी समिति सदस्य रहेका छन् के भन्दाखेरि भदौ 26 गतेको जुन निर्णय छ नि 82 दिनसम्म स्थायी समितिले गरेको निर्णय त्यो त ख्यालठाटा गरेका थिएन नि धेरै पापड बेलेर बनाए हो नि त त्यो कार्यान्वयन गर्ने जिम्मा यो सचिवालयको हो कार्यान्वयन किन गरेन यता र उता किताब किन उफ्रिरहेछ सचिवालय सचिवालय किजलोको थलो बनाएर पार्टीलाई अनिर्णयको बन्दी बनाउनु भएन उहाँहरूले हात उठाउनु पऱ्यो त्यसपछि स्थायी समितिले निर्णय गर्ला के निर्णय गर्ला छलफल गरौँला नि हामी त्यहीँ अहिलेको समयमा सांसद बन्न नजाने मन्त्री बन्न नजाने मान्छे पनि स्थायी समितिमा छन् ती साथीहरूले त ठिकै निर्णय गर्ला नि ठिकै छलफल गर्ला नि कसले ठिक बोल्यो कसले बेठिक गर्यो त्यहाँ पनि कुराकानी होला नि त नेकपाका अघि विवाद समाधान गर्न सचिवालयमा पेश भएका सबै दस्तावेज फिर्ता गर्ने साझा प्रस्ताव ल्याएर भदौ 26 निर्णय कार्यान्वयन गर्ने अथवा ओलीले दुईमध्ये एक पद छाड्ने विकल्प पनि कायम छन् तर बैठकमा सहभागी नभएर आन्तरिक गृह कार्यमा रहेका ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर कङ्ग्रेसको समर्थनमा सरकार बनाउने सम्भावना पनि देखिएको छ यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा काठमाडौँ सत्तारूढ नेकपा अध्यक्षद्वयको अन्तर्कलह मिलाउन राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय बनेकी छिन् राष्ट्रपति भण्डारीको अनावश्यक सक्रियताले गणतान्त्रिक व्यवस्थाको भविष्य के होला भन्ने चिन्ता गर्न थालिएको छ एक रिपोर्ट जब जब सत्तारूढ नेकपामा सङ्कट उत्पन्न हुन्छ तब राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्ने गर्छ विवाद समाधान गर्न बसेका पार्टीका फोरममा खासै रुचि नराख्ने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति भण्डारीसँगको परामर्शलाई तीव्रता दिइरहन्छन्
बुधबार आफ्नै निवासमा बसेको सचिवालय बैठकमा उपस्थित नभएका ओली राष्ट्रपतिसँग परामर्श लिन शीतल निवास पुगे। राष्ट्रपतिले पनि साँझ अर्का अध्यक्ष पुष्पकमल दाहाललाई बोलाएर पार्टीको अन्तर्विरोधबारे छलफल गरिन्। नागरिकका समस्यामा बेखबर जस्तै देखिने राष्ट्रपति भण्डारीले नेकपाप्रति मोह राख्नु मर्यादासँगत छ त? हामीले देख्दाखेरि तपाईँले देख्दाखेरि त के छ, प्रधानमन्त्रीले जे कुरा भन्यो त्यही कुरा गर्छ होइन। प्रधानमन्त्रीको मात्रै राष्ट्रपति जस्तो भयो, अब उहाँको विरोधी अथवा सह अध्यक्ष गएर होइन त्यसो गर्नु ठिक भएन, अर्को चिज गर्नु पऱ्यो भनेर भन्दाखेरि उहाँले त्यसो गर्नु हुँदैन। यो राष्ट्रपति भनेको त यो खालि कम्युनिस्ट मात्रै हो अथवा काङ्ग्रेस मात्रै हो भनेर जब मान्छेले सोच्छ, यो राष्ट्रपति त मेरो भनेर जब सोच्दैन, तब त्यो राष्ट्रपतिको कुनै महत्त्व नै होला जस्तो लाग्दैन मलाई। 2075 जेठ 3 गतेको एकतापछि नेकपाले हरेक गतिविधि र अन्तर्कलह सुल्झाउन राष्ट्रपतिको साथ पाउँदै आएको छ। बितेको 8 महिना यता नेकपा विवादमा राष्ट्रपति भण्डारीसँग नेताहरूको बाक्लै भेटवार्ता भएको छ। राष्ट्रपति पार्टीका गतिविधिमा केन्द्रित हुँदा अभिभावक विहीन नागरिकले राजा खोजेको तर्क समेत गर्न थालिएको छ। राष्ट्रपति हुनुहुन्छ, तपाईँ नेपाली नेपाल कम्युनिस्ट पार्टीको अभिभावक कि नेपाली जनताको अभिभावक कि केपी गोली उठको अभिभावक कि कसको अभिभावक? नेपालीको अभिभावक को हो? राष्ट्र प्रमुख भइसकेले कहाँ छ नेपालीको अभिभावक? छैन कोही पनि। यो मान्छेले फिल गरेका छन् मनमा, त्यसैले अभिभावक चाहन्छ। राष्ट्रपतिको यो गतिविधि लोकतन्त्रको हितमा नभएको व्यापक टिप्पणी पनि हुने गरेको छ, तर त्यसलाई उनले सुने नसुने चाहिँ गरिरहेकी छिन्। राष्ट्रको अभिभावकको गतिविधिले संस्थाको गरिमामाथि नै प्रश्न उठेको विश्लेषकहरूको तर्क छ, तर नेकपाका नेताहरू राष्ट्रपतिको सक्रियता स्वाभाविक भएको बताउँछन्। यही भेटलाई चाहिँ नेकपाको अहिलेदेखिको विवाद समाधानको लागि उहाँको सक्रियता के भन्ने प्रश्न उठेको छ। मलाई लाग्दैन उहाँको यो सक्रियता जुन विवाद मिलाउनको लागि पार्टीका दुईवटा अध्यक्षहरू र पार्टीको सचिवलाई स्थायी कमिटी आफै सक्षम हुन्छ र विवाद मिलाउँछ, यसमा अतिरिक्त राष्ट्रपतिको भूमिका छ भने मलाई विश्वास लाग्दैन र यो भूमिका होइन। यस्तो गतिविधि राष्ट्रपति भोलि पनि गर्नुहुन्छ, अहिले विवाद नभएको बेलामा पनि नेतालाई भेट्ने छलफल गर्ने काम गर्नुहुन्छ, यो नियमित प्रक्रियाभित्रै हो जस्तो लाग्छ। राष्ट्रपति भण्डारी पुटको सङ्घारमै पुगिसकेको नेकपाको विवाद सुल्झाउन सफल होलिन् वा नहोलिन्, तर नागरिकको अभिभावक बन्नुपर्ने महत्त्वपूर्ण संवैधानिक संस्था पार्टीको किचलोमा सहभागी भन्ने परिपाटीले गणतान्त्रिक व्यवस्थाको के होला भन्ने प्रश्न खडा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। देशको प्रमुख प्रशासनिक कार्यालय हो सिंहदरबार। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भने लामो समयदेखि नेतृत्वविहीन छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्यको कारण सिंहदरबार आउन छाडेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नेतृत्वविहीन भएको हो। एक रिपोर्ट। तपाईँले देखिरहनु भएको दृश्य हो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको। राणाकालमा बनेको यो भव्य महलबाटै प्रधानमन्त्रीले देश हाँक्छन्। प्रधानमन्त्रीका दैनिक कामकाजदेखि महत्त्वपूर्ण निर्णय लिने स्थल भनेकै यही कार्यालय हो। तर यो कार्यालय अहिले उपयोगविहीन जस्तै बनेको छ, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ पाइला नटेकेकै महिनौ भयो। प्रधानमन्त्री नै उपस्थित हुन छाडेपछि कार्यालय कर्मचारीको भरमा चलिरहेको छ। प्रधानमन्त्री निर्वाचित भएपछि ओली यहाँ आइरहन्थे, तर दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि भने मुस्किलले एक दुई पटक उपस्थित भएको कर्मचारी बताउँछन्। हुन त प्रधानमन्त्री ओली कार्यालय मात्रै उपस्थित नभएका हुन्, देश त बालुवाटार स्थित सरकारी निवासबाट हाँकिरहेका छन्। उनले देशका महत्त्वपूर्ण प्रशासनिक कामदेखि आफू अध्यक्ष रहेको नेकपाका महत्त्वपूर्ण काम समेत बालुवाटारबाटै गर्दै आएका छन्। यस्तो परिस्थितिमा प्रधानमन्त्रीको कार्यालय बालुवाटारमै सार्नु उपयुक्त हुने व्यङ्ग्य पनि गर्न थालिएको छ। कार्यालय भने त कार्यालय हो नि, के भन्नु पर्यो? उहाँले यसो गरे हुन्छ नि, प्रधानमन्त्रीले प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालय नै बालुवाटारमा आफ्नो निवासमा सारी मैले भन्नु मिल्दैन, त्यसो पनि त गर्न मिल्ला नि अलिकति कुरा गर्ने ठाउँमा। अब उहाँ बस्नुहुन्छ आफ्नो निवासमा बस्नुहुन्छ, उहाँले आफ्नो निवासमा बसेर उहाँले कसलाई कति निगरानी गर्न सक्नु भएको छ र राज्य संयन्त्रलाई ठिक बाटोमा चलाउन हिँडाउनको लागि उहाँले कति प्रयत्न गर्नु भएको छ, खोइ त नेपाली जनताले देख्न पाएको। हुन त कतिपयलाई लाग्दो हो देश चलाउने हो, जहाँबाट चलाए पनि भइहाल्यो नि।
तर देश चलाउने पनि विधि र प्रक्रिया त पालना हुनु पर्ला नि, नभए प्रधानमन्त्री कार्यालय नै राख्नुको के औचित्य भएर काम नै नहुने कार्यालयमा कर्मचारी राखेर राष्ट्रलाई भार मात्र किन थोपर्ने होला? प्रधानमन्त्रीले चाहेको भए त जुन ठाउँमा बसेर गरे पनि गर्न सक्ने हो, चाहे त्यो सिंहदरबारमा गएर गरेको हो, चाहे त्यो बालुवाटारमै बसेर गरेको हो, तर प्रधानमन्त्रीको अहिलेको मैले त्यो के भन्छ कार्यवाही हेर्दाखेरि त्यो सिंहदरबार गए पनि त्यही हो, त्यो बालुवाटारमा बसे पनि त्यही हो, कुनै खास फरक केही पनि पर्दैन। बुझ्न गाह्रो छैन, स्वास्थ्यको कारण देखाएर प्रधानमन्त्री ओली सिंहदरबार नगएका हुन्, तर सधैँ बिरामी भए भनेर बालुवाटारमै बसेर प्रधानमन्त्रीले कसरी देश हाँक्लान्? प्रश्न गम्भीर छ। सम्वेक बस्नेत, युहो टेलिभिजन, काठमाडौँ। नेपालमा कोरोना संक्रमणले 16 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1567 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 8041 जनाको पिसिआर परीक्षण गर्दा 1272 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ उपत्यकाका 606 जना रहेका छन्। त्यसमध्ये काठमाडौँका 440, ललितपुरका 125 र भक्तपुरका 41 जनामा संक्रमण पुष्टि भएको हो। आज 1575 जना संक्रमण मुक्त भएका छन्। 15447 संक्रमित आइसोलेसनमा उपचाररत छन्। हाल देशभर 338 जना आइसियू र 54 जना भेन्टिलेटरमा रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीले काठमाडौँमा भेला गरेका छन्। दुई अध्यक्षबीच विवाद सर्किएका बेला दाहाल नेपाल समूहका विद्यार्थी थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा भेला भएका हुन्। भेलालाई सम्बोधन गर्न पुगेकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले भोलि सचिवालय बैठक बस्नै पर्ने प्रतिक्रिया दिनुभयो। अध्यक्ष केपी शर्मा ओलीले बैठकमा भाग लिन्न भन्न नपाउने उहाँको तर्क छ। भोलिको बैठकमा आउनु न भन्ने लाग्दिनँ। आफैले 38 पेजको प्रस्ताव पेस गर्नुभएको छ र उहाँसित सम्बन्धित भएर अरू सचिवालयका कमरेडहरू पनि प्रस्ताव राख्नुभएको छ। ती प्रस्तावहरूको छलफलमा सहभागी नबनेर त्यसबाट उम्केर समस्याको हल हुन्न। उहाँ आउनुहुन्छ, आउनुहुन्छ, आउनुपर्छ र बसेर छलफल गरेर समस्याको सामना गर्नुपर्छ। समस्याको सामना नगर्ने चाहिँ नेतृत्व हुन सक्दैन। भेलालाई दाहाल नेपाल निकट स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्य, पम्फा भूषाल, केन्द्रीय सदस्य रामकुमारी झाँक्री, लेखनाथ नेउपाने र ठाकुर गैरे लगायतले सम्बोधन गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भारतीय उच्चस्तरीय नेपाल भ्रमणले परिणाम देखाउन थालिसकेको प्रतिक्रिया दिनुभएको छ। मन्त्री ग्यावालीले र प्रमुख भारतीय स्थल सेनाध्यक्ष र विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उहाँले भारतीय विदेश सचिवको भ्रमणसँगै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको बताउनुभयो। नेपाल र भारत दुवै देश सीमा समस्याको बारेमा चाहिँ छलफल गरेर यो समस्यालाई समाधान गर्नको निम्ति तयार भए भन्ने कुराहरू नै त्यसको सार त्यही हो। मन्त्री ग्यावालीले चीनसँग सीमा विवाद नरहेको दावी समेत गर्नुभयो। चीनले नेपाली भूमि मिच्यो भनेर अतिरञ्जित प्रसार भएको उहाँको भनाइ छ। चीनसँगको विवादको बारेमा यो चाहिँ माननीय सदस्यज्यू यो अतिरञ्जित प्रसारको परराष्ट्र मन्त्री ग्यावालीले हुम्लाका प्रमुख जिल्ला अधिकारी, नापी कार्यालयका प्रमुख लगायतको टोली गएर स्थलगत अध्ययन गरेको बताउनुभयो। त्यही टोलीको रिपोर्टिङका आधारमा परराष्ट्र मन्त्रालयले चीनले नेपाली भूमि अतिक्रमण गरेको छैन भनेर प्रष्ट पारेको उहाँको भनाइ छ।
अब बाँकी समाचार। आज स्वर सम्राट स्वर्गीय नारायण गोपालको 30 औं स्मृति दिवस करिब 5 कालजयी गीत गाएका नारायण गोपाल नेपाली जनजनको मनमा बसेका छन्। एक रिपोर्ट। स्वर सम्राट नारायण गोपाल गुरुवाचार्य नेपाली सुगम संगीतका धरोहर नारायण गोपालले देह त्यागेको 30 वर्ष बितेको छ। तर उनको आवाजको जादुमा लठिनेहरूको संख्या 30 औं गुना बढेको छ। विक्रम सम्वत 2017 सालमा पहिलो पटक रेडियो नेपालबाट गीत रेकर्ड गराएपछि नारायण गोपालका गीतहरू सदाबहार बनिरहे। मलाई छोडी मेरो छाया कतै छरे छ। नारायण गोपालका प्रत्येक गीतमा दर्द भेटिन्छ, मोहनी लगाइहाल्छ, अझ बढी जादु छ। तिम्रो जस्तो लुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। जति बेला उहाँको स्वर परीक्षा भएको थियो, ती 4 जना निर्णायकहरू थिए रेडियो नेपालमा उहाँको स्वरलाई परीक्षा लिने। त्यो दिन त्यो स्वर परीक्षा सफल नभएको भए हाम्रो नेपाली जनसमाजबाट राम्रो गायक रहने थिएन, किनकि उहाँले त्यो स्वर परीक्षा पास नभएको भए म फुटबल खेल खेल्छु भनेर निर्णय गरिसक्नु भएको थियो। र ती 4 जना निर्णायक उस्ताद गोविन्दलाल, तारानी कोइराला, जनार्दन शर्मा र नातिकाजी, जो 4 जनाले उहाँको स्वर सुने बित्तिकै उहाँलाई पास गर्नुभयो। त्यसपछि एउटा नारायण गोपाल भन्ने गायक जन्मियो। कुनै गीत सुनेर मुटु समाउनेहरू र आँखा रसाउनेहरू थुप्रै भेटिन्छन्। सबैलाई सम्मोहित पार्न सक्ने लयात्मक मोहनीका जादुगर उनै नारायण गोपालले कहिल्यै पनि बिर्सिन नसक्ने गरी 136 वटा नेपाली गीतहरू दर्शक श्रोतामा चिनो छोडेका छन्। उनै नारायण गोपालले 2047 मङ्सिर 19 गते भने, हामी सबैलाई सदाका लागि छोडेर गए। सपना जगाइदिने, फुल फुलाइदिने उनै कालजयी स्वर सम्राट हामीमाझ नरहे पनि सधैँ अमर र अजर बनिरहनेछन्। उनको 30 औं स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। केही समयदेखि निरन्तर सुधारमा रहेको नेपाली सेयर बजारमा यो साता कारोबार रकम हालसम्मकै उच्च भएको छ। नेसेमा एक सातामै करिब 41 अर्बको कारोबार भयो। यो हालसम्मकै उच्च हो। अधिक तरलताका कारण ब्याज दर घटनाले बजारमा उच्च कारोबार भएको विश्लेषण गरिएको छ। एक रिपोर्ट। यस साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हालसम्मकै उच्च कारोबार भएको छ। नेप्सेको तथ्याङ्क अनुसार साताभर 40 अर्ब 98 करोड 87 लाख 23 हजार 808 रुपियाँको सेयर कारोबार भएको हो। यस साता 212 कम्पनीको 40 अर्ब 98 करोड बढीको 10 करोड 11 लाख 67 हजार 394 किता सेयर खरिद बिक्री भएको छ। गत साताको तुलनामा नेप्से सूचक 162 अङ्कले बढेको छ। त्यस्तै यो साता बजार पुँजीकरण 27 खर्ब 55 अर्ब नागेको छ। कारोबार रकमसँगै नेप्से सूचकले समेत नयाँ रेकर्ड कायम गरेको छ। साताभरको कारोबारमा नेप्से सूचक एक दिन मात्रै घटेको छ। साताको पहिलो दिन आइतबार 1893.25 बिन्दुबाट सुरु भएको बजार साताको अन्तिम दिन सामान्य करेक्सन आउँदै 2055.46 बिन्दुमा आएर कारोबार रोकिएको छ। यस साता कारोबारमा आएका 12 वटा उपसमूहमध्ये 4 वटा उपसमूह घटेका छन् भने बाँकी बढेका छन्। साताको पहिलो दिनको तुलनामा सबैभन्दा बढी जीवन बिमा समूह 1390.65 अङ्कले बढेको छ। साताभर कारोबारमा आएका कम्पनीहरूमा सबैभन्दा बढी कारोबार नेपाल रि इन्सुरेन्स कम्पनीको भएको छ। यसको 2 अर्ब 80 करोड 78 लाख 14 हजार 180 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै नेपाल दूरसञ्चार कम्पनीको 1 अर्ब 69 करोड र नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 1 अर्ब 59 करोडभन्दा बढीको कारोबार भएको छ। यस साता नेप्सेमा 2 कम्पनीको सेयर सूचीकृत भएको छ, जसमा विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको 2,92,215 किता र फरवार्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्थाको 12,27,434 किता सेयर सूचीकृत भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाएको छ। विश्व स्वास्थ्य संगठन WHO को लगातारको सुझावपछि गाँजालाई राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोग UNCND ले हानिकारक लागु औषधको सूचीबाट हटाएको हो। बुधबार भएको मतदानमा 53 सदस्यमध्ये 27 मुलुकले पक्षमा र 25ले विपक्षमा मतदान गरेका थिए। गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाउनुपर्ने पक्षमा नेपालले पनि मतदान गरेको छ। त्यस्तै पक्षमा मतदान गर्नेमा अमेरिका, बेलायत, भारत, अस्ट्रेलिया, थाइल्यान्ड, क्यानाडा, बेल्जियम, फ्रान्स लगायतका मुलुक छन्। गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाउन नहुने पक्षमा मत हाल्नेमा ब्राजिल, चीन, अफगानिस्तान, पाकिस्तान, जापान, इरान, लिबिया, रूस, क्युबा, हंगेरी लगायतका मुलुक छन्। मतदानमा युक्रेन पनि अनुपस्थित रहेको थियो। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कार्यसमितिको बैठक आगामी मङ्सिर 25 गते बोलाएको छ। एन्फाले वार्षिक साधारण सभासहित विभिन्न एजेन्डामा छलफल गर्न मङ्सिर 25 गते कार्यसमिति बैठक बोलाएको जानकारी दिएको हो। कार्यसमिति बैठकमा 23 बढी एजेन्डा छलफल हुने एन्फाले जनाएको छ। बैठकमा एन्फा क्लब लाइसेन्सिङ रेगुलेसन, एन्फाका विभिन्न विभागको रणनीतिक योजना, युवा विकास परियोजना, विश्वकप छनौट प्रतियोगिताको तयारी लगायतका विषयमा छलफल हुने बताइएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। विवाद समाधानका लागि गम्भीर नबनेको भन्दै नेकपाका नेता अध्यक्ष द्वय प्रति रुष्ट। काठमाडौँमा दहाल नेपाल पक्षको छुट्टै युवा भेला। पटक पटक विवादमा पर्दा पनि राष्ट्रपति भण्डारीलाई नेकपाको विवाद मिलाउने रहर। व्यवस्थाप्रति नै वितृष्णा बढ्ने खतरा रहेको विश्लेषण। कोरोनाले आज नेपालमा 16 जनाको मृत्यु, 1272 संक्रमित थपिए, करिब 1600 संक्रमण मुक्त। नेपाल भारत सीमा समस्या समाधानतर्फ अघि बढेको परराष्ट्र मन्त्री ग्यावालीको दावी। सचिव स्तरीय बैठकको तयारी भइरहेको जानकारी। र संयुक्त राष्ट्र सङ्घले गाजालाई हानिकारक लागु औषधको सूचीबाट हटायो। 53 मध्ये 27 मुलुकले दिए पक्षमा मत। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।